दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावलाई हिन्दूको मन जित्न रकम विनियोजन गराएका छन्। ओली सरकारले आगामी आर्थिक वर्षको बजेटमा पशुपतिनाथमा 35 करोड विनियोजन गर्नुका साथै अयोध्यापुरीमा राम मन्दिर निर्माणका लागि बजेट विनियोजन गरेका छन्। यसअघि नै ओलीले पशुपतिनाथमा सुनको जलहरीका लागि रकम विनियोजन गराएका थिए। राम मन्दिर निर्माण सुरु गरिसकेका थिए। पछिल्लो समय ओलीले हिन्दुत्वको मुद्दालाई उठान गरिरहेका छन्। उनको यो कदमबाट हिन्दू जनमत आकर्षित बन्दै गएको छ। ओलीले आगामी चुनावमा धर्मशास्त्रलाई दरिलो रूपमा फ्याँक्ने सङ्केत गरिसकेका छन्। देशमा 90% भन्दा बढी हिन्दू धर्मावलम्बी रहेको अवस्थामा ओलीको पछिल्लो कदमले निकै अर्थ राखेको छ। कतिपयले उनलाई हिन्दू राष्ट्र स्थापना गरेको भन्दै आइरहेका छन्। ओलीले हिन्दुत्वको मुद्दालाई भने उठाइरहेका देखिन्छन्। ओली केही महिना अघि पशुपतिनाथमा पूजा गर्न पुगेका थिए। बालुवाटारमा पूजा समेत गरेका थिए। ओली धार्मिक कार्यक्रममा निकै सक्रिय पनि भएका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली तोकिएको मितिमै चुनाव हुनेमा ढुक्क छन्। तोकिएको चुनावी मिति 5 महिना बाँकी रहँदा ओलीले आन्तरिक तयारी समेत गरेको बुझिएको छ। प्रतिनिधि सभा विघटनको कदम चालेर दोस्रो पटक चुनाव घोषणा भएकोमा सर्वोच्च अदालतबाट मुद्दा विचाराधीन छ। तैपनि ओली चुनावको पक्षमा फैसला आउनेमा ढुक्क छन्। चुनावका लागि उनले सम्भावित गठबन्धनका बारे पनि अग्रिम तयारी गरिरहेका छन्। ओलीले पहिलो प्राथमिकता सहमतिको राष्ट्रिय सरकारमा जोड दिएका छन्। उनले आफ्नै नेतृत्वमा सहमतिको चुनावी सरकारको प्रस्ताव बारम्बार गर्दै आएका छन्, तर त्यो सम्भावना कमजोर छ। चुनावमा जाँदा ओली विरोधी गठबन्धन कायमै रहेमा ठूलो चुनौतीको सामना गर्नुपर्ने हुन सक्छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एमालेको माधव नेपाल पक्ष र जसपाको उपेन्द्र यादव पक्षको गठबन्धन ओलीका लागि चुनावमा भारी पर्न सक्छ। त्यसैले उनले पनि अर्को गठबन्धनको पूर्व तयारीका लागि कदम चालिरहेका छन्। ओलीले जसपाको महन्त ठाकुर पक्षलाई सरकारमा सहभागी गराउन प्रयास गरिरहेका छन्। सर्वोच्चको फैसला पर्खेर ठाकुर पक्ष बसेको छ। ठाकुर पक्षलाई ओलीले सरकारमा ल्याउनका लागि साथै चुनावमा समेत मधेसका विभिन्न निर्वाचन क्षेत्रमा गठबन्धन गर्ने बारे समेत तयारी गरेको बुझिएको छ। त्यस्तो माहौल बनाउन ओलीले जसपाको ठाकुर पक्षले उठाएका विभिन्न मागको सम्बोधन गर्दै आएको छ। जसमध्ये जसपा कार्यकर्ताहरूको मुद्दा फिर्ता, नागरिकताको विषय अध्यादेश ल्याएर सम्बोधन, शपथ सम्बन्धी अध्यादेश लगायत छन्। ओलीले यी मुद्दाको सम्बोधन गरेर मधेसमा आफ्नो लोकप्रियता बढाउन समेत खोजेका छन्। ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि सरकारमा सहभागी हुन प्रस्ताव गरेका छन्। उनले कमल थापालाई सरकारमा सहभागिताका लागि प्रस्ताव गरेका हुन्। राष्ट्र संस्थाहरू सहितको हिन्दू राष्ट्रको मुद्दा उठाउँदै आएको थापाले पछिल्लो समय ओलीको कदमको समर्थन गर्दै आएका छन्। ओलीले राष्ट्र संस्थाको पक्ष नलिने स्पष्ट गरे पनि हिन्दुत्वको मुद्दामा सकारात्मक रहेको सन्देश दिँदै आएका छन्। हिन्दू मत तान्न पनि ओलीले कमल थापासँग चुनावमा रणनीतिक गठबन्धन गर्न सक्ने सम्भावना देखिएको छ। देशभर नभए पनि विभिन्न चुनावी क्षेत्रमा त्यस्तो गठबन्धन हुन सक्ने सम्भावना बढेको छ। चुनावमा ओलीले ठाकुर र थापासँग कुनै न कुनै रूपमा गठबन्धन बनाएर जाने अवस्था बन्दै गएको छ। त्यसका लागि अग्रिम तयारी भइरहेको बुझिएको छ। यता जनता समाजवादी पार्टी नेपाल जसपामा दुवै समूहबाट फुटको अन्तिम अस्त्र प्रयोग भएको छ। पार्टीका अध्यक्ष द्वयले एक अर्कालाई 24 घण्टे स्पष्टीकरण सोधेका छन्। स्पष्टीकरणको म्याद भर्खरै सकिएको छ। यसअघि दुवै अध्यक्षले 3 दिनभित्र स्पष्टीकरण पेश गर्न जेठ 11 गते एक अर्कालाई पत्र पठाएका थिए। दुवै पक्षले कसैलाई जवाफ नदिएपछि शनिबार फेरि एक अर्कालाई 24 घण्टे स्पष्टीकरण सोधिएको हो। जसपा अध्यक्ष उपेन्द्र यादवले अर्का अध्यक्ष महन्त ठाकुरलाई स्पष्टीकरण सोधेको पाउने 2 घण्टापछि अध्यक्ष ठाकुरले पनि शनिबारै 24 घण्टे स्पष्टीकरण सोधेका छन्। ठाकुरले पठाएको पत्रमा भनिएको छ, तपाईलाई सफाईको मौका दिन तपाईलाई कारबाही किन नगर्ने भनी स्पष्टीकरण सोधिएमा आजको मितिसम्म जवाफ प्राप्त हुन नआएकोले दोस्रो पटक पुनः यो पत्र जुनसुकै माध्यमले प्राप्त भएको मितिले 24 घण्टाभित्र चित्तबुद्ध स्पष्टीकरण लिई आउनु हुन अनुरोध छ। यो पत्र प्राप्त गरेको म्यादभित्र चित्त बुझ्दो र सन्तोषजनक प्राप्त नभएमा राजनीतिक दल सम्बन्धी ऐन 2073 र जसपा नेपालको अन्तरिम विधान 2077 बमोजिम निष्कासन समेतको कारबाही हुने चेतावनी अध्यक्ष ठाकुरले यादवलाई दिएका छन्। यादवका तर्फबाट पनि ठाकुर लगायतका नेतालाई सोही बेहोराको पत्र पठाइएको थियो। यादवले ठाकुर पक्षलाई सोधेको स्पष्टीकरणको 24 घण्टे म्याद आज दिउँसो 1 बजे सकिँदैछ। त्यसपछि उनीहरूमाथि कारबाही हुने जसपा पार्टी कार्यालयका सचिव प्रकाश अधिकारीले बताएका छन्। अध्यक्ष ठाकुर लगायत वरिष्ठ नेता राजेन्द्र महतो, कार्यकारिणी सदस्य द्वय लक्ष्मणलाल कर्ण र समेन्द्रनाथ शुक्ललाई स्पष्टीकरण पठाइएको अधिकारीले बताएका छन्।
शनिबार दुवै पक्षले एक अर्कालाई 24 घण्टे स्पष्टीकरण सोधेर पार्टीमा निष्कासित गर्ने चेतावनी दिएको आज 24 घण्टा पुग्ने भएकोले एकले अर्कालाई कारबाही गर्ने सम्भावना देखिएको छ। त्यसपछि पार्टीको आधिकारिकताका लागि दाबी सुरु हुनेछ र निर्वाचन आयोगमा एक अर्काको आधिकारिकताका लागि दाबी प्रस्तुत गर्नेछन्। राजनीतिक दल सम्बन्धी ऐन अनुसार कार्य समितिमा जसको बहुमत पुग्छ त्यसले आधिकारिकता पाउनेछ। कार्य समिति र कार्यकारिणी समितिमा उपेन्द्र यादवको बहुमत छ। विघटित संसदीय दलमा भने अध्यक्ष महन्त ठाकुरको बहुमत छ, तर संसदीय दलबाट मात्रै पार्टी विभाजन गर्न सकिने छैन। केन्द्रीय कमिटीबाट 40% पुर्याउनेले मात्रै आयोगमा दाबी गर्न सक्छन्। अध्यक्ष ठाकुरले कार्यकारिणी समितिमा आफ्नो बहुमत पुर्याउने प्रयास गरिरहेका छन्। उपेन्द्र यादवको पक्षमा रहेका नेतालाई उनी आफूतिर तान्ने प्रयासमा छन्, तर हालसम्म बहुमत पुर्याउन सकेको छैनन्। उपेन्द्र यादवको पक्षबाट ठाकुरको पक्षमा कोही पनि आएका छैनन्। यसैबीच अध्यक्ष ठाकुर अर्का अध्यक्ष उपेन्द्र यादवले सोधेको स्पष्टीकरणको जवाफ नदिने बरु पार्टी अलग गर्ने मनस्थितिमा रहेको बुझिएको छ। ठाकुर निकट एक नेताले भने यो सधैँको किचकिच भन्दा त आफ्नो पार्टी लाग्दा नै बेस हुन्छ भनिएको छ। अध्यक्ष ठाकुर जसपामै आधिकारिकता खोज्ने कि राजपा नेपाल बिउताउने भन्ने छलफलमा जुटेका छन्। आफ्ना निकट नेतालाई राजपा नेपालको विधान तयारी गर्न पनि उनले लगाएका छन्। उपेन्द्र यादवले चाल्ने कदमपछि निर्णय लिने प्रतीक्षामा ठाकुर रहेको बुझिएको छ। ठाकुरका स्वकीय सचिव सत्येन्द्र मिश्राले उपेन्द्र यादवबाट स्पष्टीकरणको जवाफ पर्खिरहेको बताएका हुन्। दर्शकवृन्द नमस्कार। नीति तथा कार्यक्रम, बजेटका सिद्धान्त तथा प्राथमिकता र जेठ 15 मा बजेट ल्याउने थलो प्रतिनिधि सभा नै विघटन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम आफै पढेर सुनाएका छन्। संसदमा राष्ट्रपतिले नीति तथा कार्यक्रम पढ्नुपर्ने अभ्यास विपरीत प्रधानमन्त्री ओलीले सिंहदरबारबाट वाचन गरेका हुन्। उनले शुक्रबार राष्ट्रका नाममा सम्बोधन भनेर वाचन गरेका 72 बुँदा मध्ये 24 बुँदा नीति तथा कार्यक्रम अन्तर्गतका रहेका छन्। बजेट प्रस्तुति पूर्व प्रधानमन्त्रीले सिंहदरबारबाट नीति तथा कार्यक्रम सार्वजनिक गर्ने यो नौलो अभ्यास रहेको पूर्व प्रशासकहरूको भनाइ छ। विगतमा पनि धेरै पटक अध्यादेशबाट बजेट ल्याइएका थिए, तर नीति तथा कार्यक्रम यसरी सार्वजनिक गरेको मलाई थाहा छैन, पूर्व मुख्य सचिव लीलामणि पौडेलले भनेका छन्। प्रधानमन्त्रीको शुक्रबारको सम्बोधनमा राष्ट्रपतिले संसदमा नीति तथा कार्यक्रम पेश गर्दा प्रयोग गरिने भाषा शैली छ। उनले सम्बोधनमा भनेका छन्, आगामी आर्थिक वर्षमा गरिने कामहरू यिनै नीतिहरूका आधारमा अर्थमन्त्रीको बजेट वक्तव्य मार्फत सार्वजनिक गरिनेछ। उनका अनुसार कृषिको आधुनिकीकरण तथा व्यवसायीकरणका साथै यसलाई उद्योग तथा सेवासँग समन्वय गरेर अघि बढाइनेछ। पूर्वाधार फराकिलो, गुणस्तरीय, आकर्षक, दिगो तथा नवीन हुनेछ। यातायात पूर्वाधारमा सडक, रेल, जल तथा हवाई मार्गको समन्वयात्मक रूपमा विकास, विस्तार र सुदृढीकरण गरिनेछ। ओलीले भनेका छन्, कनेक्टिभिटीमा डिजिटलाइजेसन प्लेटफर्म थप गरिनेछ। यसबाट अनलाइन सेवा मार्फत सेवाग्राहीलाई सेवा प्रदायकसँग भौतिक रूपमा गर्नुपर्ने गल्फतीबाट जोगाइनेछ। डिजिटल नेपाल प्लेटफर्मले शिक्षा र सञ्चार मात्रै होइन, कृषि, उद्योग, सिँचाइ, ऊर्जा, यातायात, पर्यटन, स्वास्थ्य, श्रम, सुरक्षा लगायतका नागरिकसँग सम्बन्धित सबै आयामलाई समेट्ने घोषणा गरिएको छ। प्रधानमन्त्री ओलीले सबै अधुरा परियोजना सम्पन्न गर्ने कार्यलाई बजेटले प्राथमिकतामा राख्ने जनाएका छन्। पूरा हुन नसक्ने या महत्त्व गुमाएका परियोजना पुनरावलोकन गरी आवश्यक निर्णय गरिनेछ, उनले भनेका छन्। उपलब्ध जनशक्तिलाई दक्ष बनाउने, नयाँ जनशक्ति प्राप्त गर्न तालिम, प्रशिक्षण, छात्रवृत्ति र प्रोत्साहन प्रदान गरिने उनको सम्बोधनमा उल्लेख छ। अन द जब तालिमबाट क्षमता अभिवृद्धि गर्ने र अध्ययनरत विद्यार्थीलाई इन्टर्नसिप सेवा मार्फत भविष्यको श्रम बजारप्रति जानकार गराउने विधि अपनाइनेछ। प्रधानमन्त्री ओलीले सम्बोधनमा भनेका छन्, सबै प्रकारका सार्वजनिक पूर्वाधार एकीकृत अवधारणामा विकास गर्न अधिकार सम्पन्न उच्च स्तरीय संयन्त्र निर्माणको घोषणा गरिएको छ। सार्वजनिक, निजी साझेदारी तथा सरकारी लगानीमा ठूलो जलाशययुक्त विद्युत उत्पादनमा केन्द्रित गर्ने, विद्युतमा आधारित यातायात प्रणालीको विस्तार र विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गर्ने तथा बचत हुने विद्युत छिमेकी मुलुकहरूमा निर्यातको व्यवस्था गरिनेछ। प्रधानमन्त्री ओलीले भनेका छन्, प्रतिनिधि सभा नभएका बेला महत्त्वाकांक्षी बजेट नल्याउन सरकारलाई चौतर्फी दबाव परिरहे पनि प्रधानमन्त्री ओलीले पटक्कै वास्ता नगरेको प्रश्न भएको छ। 4 खण्ड र 72 बुँदामा विभाजन गरिएको सम्बोधनमा प्रधानमन्त्री ओलीले सुरुमा कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले गरेका कामको व्याख्या गरेका छन्। 11 बुँदासम्म कोरोनामा घुमेका प्रधानमन्त्री त्यसपछि बुँदा नम्बर 27 सम्म मुलुकको राजनीति, एमालेका असन्तुष्ट पक्षलाई गाली, विपक्षी दलको आलोचना र पुस 5 को प्रतिनिधि सभा विघटनदेखि अहिलेसम्मको अवस्थाको बचाउ गरेका छन्।
उनले प्रतिनिधि सभा विघटनपछि मुलुकमा अराजनीतिक, असंसदीय र अलोकतान्त्रिक गतिविधि देखा परेको बताएका छन्। निर्वाचन सम्बन्धी आफ्नो निर्णयको बचाउ गर्दै उनले भनेका छन्, ताजा जनादेशमा जानु प्रतिगमन होइन, जनतालाई दलहरूबारे मूल्याङ्कनको मौका दिनु र आवधिक निर्णय मार्फत जनताले विश्वास गरेको दललाई सरकार चलाउन जनादेश प्राप्त हुनु लोकतन्त्रको विशेषता हो। प्रतिनिधि सभामा पुनःस्थापना पछिको 3 महिनामा पनि अवस्थामा सुधार नआएकाले नयाँ प्रक्रियामा जानका लागि आफैले विश्वासको मत लिएको र संसदले त्यसपछि पनि विकल्प दिन नसकेको उनले उल्लेख गरेका छन्।